मुलुकै राजधानी काठमाडौँमा खानेपानीको समस्या वर्षौँदेखि विकराल छ बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणका बीच पानीको सहज आपूर्ति नहुँदा भूमिका सतहबाट पानी दोहन गर्ने बाध्यात्मक परिस्थिति छ जमिन मुनि पानीको सतह सुक्दै गएपछि अहिले उपत्यकामा अधिकांश पुराना धारा तथा सयौँ वर्ष पुराना इनार समेत सुकेका छन् जीवन धान्नकै लागि उपत्यकावासीले दैनिक औसत दुई करोड बराबरको पानी किनेर खाने गरेको अध्ययनले देखाएको छ काठमाडौँ उपत्यकाको वितरण प्रणालीबाट उपलब्ध पानी समेत जनस्वास्थ्यका हिसाबले हानिकारक मानिन्छ परम्परागत पानीका स्रोतहरू सहरीकरणको चपेटामा परिसकेका छन् अहिले त हामीले दोष डोस्ने हो कसले गरेको र कसरी बनाएको त गरेको त होइन नि अब नयाँ ढुङ्गा चाहिँ गऱ्यो अब देशी पाइप पा आयो अब मेलम्चीले चाहिँ सारा जोडिसक्यो होइन मेलम्चीकै पानी खाने पा आयो ढुङ्गेदारे कसले बनाउँछ अध्ययन अनुसार अहिले पर्याप्त पानीको अभावका कारण का भूमिगत स्रोतबाट दैनिक पैँतिस लाख रुपियाँ बराबरको जारको पानी र सत्तरी लाखभन्दा बढीको मिनरल वाटर काठमाडौँमा कारोबार भइरहेको छ मिलम्चीको सपना साकार नहुँदा उपत्यकामा पानी व्यापारीले सात भन्दा बढी ट्याङ्करबाट व्यापार गरिरहेका छन् यसको स्रोत पनि भूमिगत पानी नै हो विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकामा अहिले गुणात्मक रूपमा बढिरहेको पानीको खपत ठेक्न अब मेलम्चीको पानी समेत पर्याप्त त हुँदैन अर्थात् काठमाडौँ माघ व्यवस्थापनका लागि भूमिगत स्रोतको दोहन गर्नै पर्छ अब पानीको बाहिरबाट पानी, पानी आउने कम भएपछि यहाँको चाहिँ दोहन चाहिँ बढ्यो दोहन बढ्यो अनि सहरीकरण पनि बढ्यो त्यसले चाहिँ के गर्छ भने रिचार्ज हुने एरिया चाहिँ कम हुँदैछ त्यस भएर चाहिँ जति जमिनभित्र पस्नुपर्ने पानी हो त्यो पसिरहेको अवस्था चाहिँ छैन अब त्यसले केही हदसम्म ब्यालेन्स चाहिँ बिगार्छ होइन अध्ययनअनुसार काठमाडौँ उपत्यकामा दैनिक पचास करोड लिटरसम्म पानी खपत हुन्छ तर हालको वितरण प्रणालीबाट वार्षिक करिब चौध करोड लिटर पानी मात्र वितरण भइरहेको छ यसबाहेक काठमाडौँ उपत्यकामा दैनिक करिब आठ करोड लिटर भूमिगत पानी दोहन भइरहेको छ त्यसमा पनि सात करोड लिटर पानी दोहन अवैध तरिकाले भइरहेको छ काठमाडौँमा पानी वितरण गर्ने केयुकेयल बाहेक उपत्यकामा सात भन्दा बढी कम्पनीले भूमिगत पानी दोहन गरेर बेचिरहेका छन् यो क्रम तत्काल नरोकिए स्रोतहरू सुक्ने र काठमाडौँले अकल्पनीय सङ्कट भोग्नुपर्ने निश्चित छ बस्ती विकास हुन्छ भनेदेखि भूमिगत पानी चाहिँ प्रयोगै नगर्ने हो त भन्ने कुराहरू पनि आउँछ र प्रयोग पनि गर्नुपर्छ भनेदेखि त्यसलाई कृत्रिम रूपमा पनि यहाँ पुनर्भन गर्नुपर्ने आवश्यक छ रिचार्ज गर्नुपर्ने आवश्यक छ तिन दशक यता काठमाडौँमा भूमिगत पानीको स्रोत कुन अवस्थामा छ भन्ने आधिकारिक अध्ययन भएको छैन तिस अघि जाइकाले गरेको अध्ययन अनुसार दैनिक डेढ करोड लिटर भूमिगत पानी प्रयोग गर्न सकिने उल्लेख थियो तर तिस वर्ष यता उपत्यकाको जनसङ्ख्या र पूर्वाधार प्रक्षेपण गर्न नसकिने गरी बढेको छ त्यसमा पनि बर्खाको पानी जमिनभित्र पस्नै नदिने र जताततै पक्की संरचना बनाउने परिपाटी व्याप्त छ